नमस्कार साथीहरु, स्वागत छ यहाँहरु सबैजनालाई राजन युट्युब च्यानलमा र म राजन उपस्थित भएको छु। साथीहरु, आजको यो भिडियोमा तपाईलाई म एकदम क्रोम ब्राउजरको एकदम नै खतरनाक सेटिङको बारेमा तपाईलाई बताउन गइरहेको छु। कृपया भिडियोलाई पुरा हेर्दिनु होला। साथीहरु, यदि तपाईले अर्काको मोबाइल चलाउने क्रममा तपाईको ग्यालरीमा लक लाग्ने छ, तपाईलाई म देखाउने पनि छु। यदि लक लाग्यो, यसरी तपाईले ओपन गर्दा लक लागेको छ र लक मागेको छ, तपाईको अगाडि देख्न सक्नुहुन्छ र यो लक लागेको छ। अब तपाईले लक थाहा छैन भने तपाईले यहाँ भित्र भएको भिडियो अथवा तपाईले यहाँ भित्र भएको इमेज कुनै पनि हेर्न सक्नुहुने छैन। र आजको यस भिडियोमा म तपाईलाई यो लक लागेको भिडियोलाई कसरी तपाईले हेर्ने त, यदि यो लक नखोलिकिन तपाईले यो लक तोड्नु पनि पर्दैन, केही पनि पर्दैन। एउटा क्रोम ब्राउजरको यस्तो खतरनाक सेटिङको बारेमा कुरा गर्नेछु। त्यस सेटिङलाई गर्नुभयो भने तपाईले अवश्य नै फोटो अथवा भिडियो तपाईको ग्यालरी भित्र जे छ तपाईले त्यहाँ हेर्न सक्नुहुनेछ। त्यो भिडियो जान्नको लागि कृपया भिडियोलाई पुरा हेर्नु होला। साथै भिडियोलाई लाइक गर्न चाहिँ नछुटाउनु होला र अझैसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र सँगै आउने घण्टीलाई दबाएर अल नोटिफिकेसनमा टच गर्न नभुल्नु होला। साथीहरु, भिडियोलाई स्टार्ट गरौँ। सर्वप्रथम तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नु होला। यो गराउनको लागि साथीहरु तपाईलाई कुनै इन्टरनेटको पनि आवश्यकता पर्दैन, बिना इन्टरनेट गर्न सक्नुहुनेछ। क्रोम ब्राउजर ओपन गरिसकेपछि साथीहरु तपाईले यहाँ तीनटा स्ल्यास दिनु होला। तीनटा स्ल्यास दिइसकेपछि एसडी कार्ड लेख्नु होला। एसडी कार्ड लेखेर फेरि स्ल्यास गरेर तपाईले गो गरिदिनु होला। गो गरिसकेपछि साथीहरु तपाईको अगाडि यस्तो इन्टरफेस खुल्नेछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ थुप्रै वर लेखेको छ, इमो लेखेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ सबै लेखेको छ, शेयर इट पनि लेखेको छ, रिस्टोर फोटोहरु भिडियोहरु सबै देखेको छ। तपाईलाई म शेयर इटबाट पनि देखाइदिन्छु छु। शेयर इटबाट देखिसकेपछि साथीहरु तपाईले अगाडि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ भने थम्बनेल, एप्स, अडियो, कन्ट्याक्ट, डाउनलोड, फाइल लेखेको छ। पिक्चरमा म टच गरेर तपाईलाई एउटा पिक्चर देखाउने छु। देख्न सक्नुहुन्छ यहाँ पिक्चर ल्याइसकेको छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ थुप्रै मेरो चाहिँ पिक्चर्सहरु रहेको छ, जुन कि म शेयर इटबाट शेयर इट गरेको चाहिँ भिडियोहरु अथवा इमेजहरु रहेको छ। यहाँ मैले एउटालाई टच गरेर खोल्ने प्रयास गर्नेछु। देख्न सक्नुहुन्छ मेरो चाहिँ यो पिक्चर्स चाहिँ ओपन भइसकेको छ साथीहरु। यसरी तपाईले चाहिँ साथीहरु उता ग्यालरीमा लक लागे तापनि तपाईले यहाँबाट चाहिँ साथीहरु जुनसुकै भिडियो अथवा इमेजहरु तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ। साथीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। साथै भिडियोलाई चाहिँ लाइक गर्न नछुटाउनु होला र अझैसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने आजै गर्नु होला भन्दै आजको यो विषयवस्तुलाई यही टुङ्गाउँदै बिदा माग्छु। हस्त, धन्यवाद। जय नेपाल।